प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद रामवीर मानन्धरले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी आफूलाई दिन आग्रह गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा बोल्दै उहाँले आफ्नै अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति गठनको प्रस्ताव गरेका हुन्। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार हुन मैले आकांक्षा गरेको थिएँ, तर म उम्मेद्वार बन्न पाइन। फोहोर मैलाले अहिले काठमाडौँ अस्तव्यस्त ध्वस्त भइरहेको छ। सरकारसँग सभामुख मार्फत एउटा माग राख्न चाहन्छु, मेरो अध्यक्षतामा फोहोर मैला व्यवस्थापन संसदीय समिति निर्माण गरोस्। उहाँले भन्नुभयो, काठमाडौँको फोहोर व्यवस्थापन गर्न सक्ने व्यक्ति आफू भएको उहाँको दावी छ।